उठिसकेको छ अब हामी चाहिँ अब मुख सुख धुनुपर्ने हुन्छ, ब्रस स्रस गर्नुपर्ने हुन्छ, कोलगेट चाहिँ हालेर खानु होइन। केटाहरूको हालत ऊ लथालिङ्ग छ। उठ्नु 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 पुगे छैन निन्द्रा भ्यू एउटा सर लगेडा मुख धेर आउँछु म चाहिँ लगेडा। अब चाहिँ हामी जाने छोक्खा छ खानालाई। केटाहरूलाई उठाएको उठेन केटाहरू चाहिँ मसुतिर गाह्रो रग हेरे त मलाई यार के हो मार्छ कि के हो केटा। आज चाहिँ फर्किने हामी चाहिँ अब होइन खाजा साजा खाएर फर्किनु पर्ने हुन्छ जिन्दगी गोरेटोमा। यस्तै छ जिन्दगी गोरेटोमा। केटा खाजा खाइसकेर आउनुला भाइ मरिन दाइ उता अब निक्लिने बरु उता बाटो लगेडा विधायक कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। अब चाहिँ चल्दैछ हामी साथी फुटबल हेर्न जान्छ, 1,00,000 जितेर आउन बाँकी नै छ अझै होइन। खुट्टा फेरि नमस्कार भा ए म टिका टिका लगाउँछु नि यस्तै भयो केटा हो यस्तै भयो कालदारलाई हेर्छौँ देखाएर बुढिया लगेडा सर अब लागदिक छान्नु पर्ने हुन्छ हामी चाहिँ ल केटा हो हामी फाइनल लागिसकेको छौँ यहाँबाट चाहिँ बोरा बोरा सोरा बोकेर कस्तो खालको भिडियो दाइ सर उनीहरू बस्छ हामी हिँड्दै आउँछ यस्तै ठाडो नि ए भिडियोग्राफर पैसा दिनुपर्छ है दाइ। अँ भयो अलिक टाढा जान्छु नि त म भोटो उडाएर सही सही हो आमा ग्याङ बाई बाई गाई हजुर बाई बाई सर है त सर लगेडा हामी चाहिँ अब निस्किसकेको छौँ अब प्याकिङ गरेर प्याकिङ स्याकिङ गरेर अनि त्यसपछि हजुर आइराख कि धान्न दाइको स्टोरेज नि फेरि अलि कमै रहेछ यार माल पानी माल पिएङ्गे राम पिएङ्गे गाई चाहिँ हाम्रो पास गाउँ पनि राम्रै भयो है। अब हाम्रो दिदीहरू फेरि आइज भने फेरि आउने हो अब ओ हो केटाहरू त के हो भटङ र भुटुङ बनाएको बाइक त कच्चाँडै चढ्यो त नि गाडीमा छोडेर जाने हो क्या हो
गाह्रो छ लगा लगा लगेट हम निस्केर अहिले कहाँ आइपुग्यो भन्दाखेरि अलि अलि अगाडि आइपुगिसकेको छ त्यहाँबाट चाहिँ निस्किसक्यो है यहाँबाट देखिन्थ्यो यार गाउँ यार यो चाहिँ गाउँको अलिकति हाइटको हो है यो भन्दा तल चाहिँ हो हामी गएको चाहिँ यस्तरी घुमेर यस्तरी मेरो गाउँ तलपट्टि गएको केटा हो यसो छ अहिलेको भ्यू हेर्नुपर्दाखेरि चाहिँ अनि गोरेकासी फिल्म सुटिङ गरेको डाँडा केटा हो यहीहरू है त त्यही भन्दै अब गाडीको वेटिङमा छौँ हामी गाडी कति बेलामा आउँछ अनि त्यो पछि बाटो हामीलाई बाटो फेरि अर्को बाटो हिजो आएको बाटो चाहिँ भोलेटरको बाटो आज जाने चाहिँ बेसरको बाटो जाने भनेको केटा है घले गाउँ त्यो निस्केर घनपोखरा निस्केर त्यहाँबाट बेसर झर्ने भने हा हेरौँ त्यताको बाटो के कस्तो रहेछ अब सही हो ल केटा हामी चाहिँ कुन ठाउँ रे यस्तो ठाउँमा आइपुगिसक्यो अब यहाँबाट जाने हामी मालिङ मालिङ भनेको चाहिँ ऊ त्यो रहेछ हो त्यो गाउँ रहेछ केटा हो त्यहाँ जाने चाहिँ अब हामी आएको त्यो रोड आएको अब यताबाट यस्तरी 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 त कताबाट पुग्छ थाहा भएन यार मिनरल वाटर खालिदिने क्यास क्यासै लिएर राखेन गाडीमै खाएको मार्केट एरिया मोमो केटा मोमो ल केटा अब गाडी माथिबाट झर्दै छ झरिसक्यो नि देखाउँछु केटा नम्बर प्लेट त अहिले भर्खरमा याद गरिरहेको यार गाई साथी टाटे भाइ नम्बर प्लेट छैन तेरो कति खस्या त नि तेरो यो त भनेको यहाँ म चाहिँ भाँचेरै खस्या रहेछ अनि हेर त छोड्दै वाक्य हो त्योहरू आँखा रातो बनाएर बसेको रहेछ अन्जेले सुत्यो त्यो ठुलो ठुलो सानो होइन ठुलो केटा हामी चाहिँ अहिले आइपुग्यो घिलुङ अनि नदेखाऊ भन्ने मान्छे घिलुङ गाउँ म छिरिसकेको छु अहिले हामी के गर्न छिरि ठुलो रहेछ के भएको यति हिँड्दैमा आएको छ सयो यो काँक्रोको बोट हो है केटा काँक्रोको बोट घिराउला काँक्रो एउटै छ यो चाहिँ बोडी हो बोडी ल केटा हामी चाहिँ यस्तो ठाउँमा आइसकेको छौँ हामी चाहिँ गिलुङ गाउँको टपमा भाइ हामी के कारण ठाउँ के अरे बलि चढाउने ठाउँ Thank you.
बिस्तारै बिस्तारै हजुर साथीको बाइकमा पेट्रोल छैन हेर केटाहरू अब रिजर्भमा चढिसकेको छ कहाँबाट हाल्ने के नि हो डडुवामा पेट्रोल छैन अब भात खाने छजना मात्र आधी केटाहरू उता गइसक्यो ओहो पेट्रोल पाउँदैन दिदी यहाँ अब भात खाने बेलामा भेट्नु पर्छ ए साथी धनकाउ साथी धनकाउ डडुवातिर है त केटा डडुवातिर केटा खानसाना नि खाइसकेको छौँ हामीले चाहिँ भाइहरू मस्त गेम खेल्नु थाले नेसनल प्लेयर हो बाबु यो यो लमजुङ लेखेको बल त टाउकोमा एक घन्टासम्म राखिदिन्छ साँच्ची हो ल केटा हो डडुवा भन्ने गाउँतिर अन्त खायो बाइक फर्ममा बसिरहेको छ पेट्रोल पेट्रोल हाल्यो पेट्रोल हाल्यो कति कति ल केटा बुलेटबाट निकालेर चाहिँ हालिसक्यो टाटे भएको म चाहिँ खोइ केटा बल हान पनि देख्दै सट ओए नालीमा पो फालिदियो त मैले त यार थ्याङ्क यू हेर्दै हेर्छु सर ल यहाँबाट पनि चल्दैछ तल गएर भेट्नुपर्छ केटाहरू कहाँ रोक्यो कहाँ पर्खेर बस्यो अब फाइनल्ली हामी आइसकेको छौँ भोर्लेटार बजारमा है त रिटो ब्याग अन्त फर्ममा छ केटाहरूको चाहिँ क्लच गराउनु पेट्रोल हाल्नुपर्ने हुन्छ केटा हो अब फुल लिटर तेल हालेको फुल लिटर तेल चाहिँ खराब भयो रिजर्भमा झरेको छ अब हाल्नुपर्ने हुन्छ गाह्रो छ ल केटा हो झन् यहाँ भोलेरबाट निस्किनु लाग्यो घर जाम भनेर झन् बिजोक केटा हो बिजोक चाहिँ के भयो भन्दाखेरि हरि बिजोक भयो गाड गलौती के हो नि त अब उता फेरि केटा चेकिङ पनि छ अरे फेरि उता फेरि उता अर्को चेकिङको तनाव फेरि यस्तो छ हालत के रे चेकिङ यता पनि छ यता बाइक बिग्रेछ ग्यारेजको कता के नि हो अब यसलाई ग्यारेज खोज्नु जानु पऱ्यो नि त केटा हो ल केटा मिस्त्री खोज्न अब ग्यारेज खोज्दै गाह्रो अघि याद चाहिँ लिएर थियो नि क्रस फायर कालोमा त्यसको चेनै चुट्यो होइन ऊ त्यहाँ यहीँ यहीँ यसो सामग्रीहरू लिएर आउनु त यसो गाह्रो छ केटा लोदर ला जस्तो छ आज उता फेरि चेकिङमा पऱ्यो होइन मैले फेरि गाँड गुलाउँदै हुन्छ मैले तनाव हुन्छ तनाव पनि तनाव लफडा हुन्छ फेरि केटा गाह्रो छ अब हेरौँ के कसो हुन्छ चेन चेन बनाएर आउँछु म त हेरौँ तेरो केटा डट बाइक चलाएर हिँड्न सजिलो छैन यस्तो हरि बिजोक तरिकाले लिएर हिँड्नु केटा बाइक उताबाट
ठुलो हेर हरिबिजोक यामा चेन त के हो आन्द्रभुँडी के लास्तो पो भएछ त्यो त टाटे भाइ बाइक कन्डिसनमा कि नराखेको बाबु तैँले साथी थिच त केटा हो ल यो बनाइसी आउँछ केटा यो अलिअलि साथ सहयोग गर्नु पऱ्यो ल केटा हो फाइनल्ली बनिसकेको छ टाटे भाइ रमा मोडदार माया छ ल त बाइकै यहीँ छोडेर आइदिनु लाग्थ्यो झन् तेरो माया लागेर मात्र हो मैले ल दाइलाई धेरै धेरै धन्यवाद सट्टो मिलाएर ल केटा हो यति भयो अब चट्टो मिलाएर यो निस्किनु पर्छ चेकिङमा चाहिँ कसरी बज्ने कुरा बज्ने भन्ने कुरा हो अब चेकिङबाट हेरौँ कसो छ ल केटा हो अनि त्यो पछि चाहिँ के भयो त भन्दाखेरि होइन त्यो पछि चाहिँ केही पनि भएन अनि त्यति बेलामा चाहिँ हतार हतार कहिले घर पुकम भएको थियो होइन थकित भइदियो क्या त्यो बाइक नि बिग्रिदियो थकित भएर अनि त्यसपछि कहिले भूकम्प घर भएको थियो अनि त्यही भएर चाहिँ त्यो पछि चाहिँ सुई सुई आयो होइन केटाहरू गाडीमा अनि राम चाहिँ उसको लागि खै के को लागि हो भनेर हल्का अपरोड के हो भनेर भयो भनेर गाडीमा चढेको थियो अनि त्यसपछि म चाहिँ सोलो थियो अनि सोलो भएर म चाहिँ अनि सुई सुई आइदिइहालेँ नागे साथी र म नागे चाहिँ त्यहीँबाट खरि थर्टीबाट चाहिँ बल खेल्न गयो ऊ चाहिँ अनि त्यसपछि म चाहिँ अनि डाइरेक्ट ग्यारेज आएर बस्यो अनि एकछिनपछि चाहिँ केटाहरू आयो अनि त्यो पछि केही पनि भएन सब थकित भयो थियो सब आफ्नो घरसर गयो ब्यागस्याग उ गरेर होइन अनि पस्काउको चाहिँ के कसो भयो त्यहाँ गाउँमा चाहिँ भन्दाखेरि एकदम दामी चाहिँ दामी भयो होइन खाने सबै कुराहरू यताउता सबै राम्रो नै भयो केटाहरूसँग नि बबल रमाइलो नै भयो है अनि पस्काउको त्यो दिदीहरूले हेर्नुभएको भने चाहिँ अलिकति माइन्ड नगरिदिनु होला अलि हल्ला चाहिँ केटाहरूलाई अलिक बढी हल्ला चाहिँ अलिकति बढी भएको थियो होइन ल त्यो चाहिँ अलिकति माइन्ड नगरिदिनु होला दिदीहरूले हेर्नु भएको छ भने चाहिँ ल त्यति भन्दै नै जियोस् अनि गाउँ चाहिँ राम्रो नै रहेछ होइन ठुलो नै रहेछ अनि के भन्छ अर्को पैसाको मामलामा चाहिँ अलिकति हुन त हामी दुई दिन बसेर नै हो होइन लगभग कति भयो 45,000 भयो होला लगभग 45-48 भयो होला कति भयो होइन त्यति चाहिँ खर्च भयो फेरि केटाहरू पनि वाइल्ड थियो नि त लगभग 15-16 थियो केटाहरू अनि बाइकमा पेट्रोल चाहिँ केटा यहाँबाट चाहिँ मैले फुल हालेर गएको हो जानुलाई पुग्यो अनि आउने बेलामा ठ्याक्क फर्किने बेलामा चाहिँ भोर लेटारमा आइसे चाहिँ ठ्याक्क रिजर्भमा झऱ्यो केटा हो अनि त्यसपछि त्यो त्यहाँ चाहिँ 2 लिटर हाल्यो अनि त्यसपछि घर आइपुग्यो है त पेट्रोल चाहिँ कति खायो भनेपछि यहाँबाट जाँदाखेरि फुल भनेपछि 7.5 लिटर केटा हो 9 लिटरले चाहिँ ठ्याक्कै अपडाउन चाहिँ आनन्दरी मजाहारी पुग्ने रहेछ है मेरो बाइकले चाहिँ अब अर्को बाइकले कति खायो त्यो चाहिँ थाहा भएन अनि त्यही केटा दामी भयो यसो केटाहरूलाई जान मन लाग्यो भने चाहिँ गयो हुन्छ बाटो चाहिँ अलिकति अहिले यो बर्खाको मासमा चाहिँ अलिकति ठिस नै छ स्कुटरहरूलाई चाहिँ गाह्रो नै पर्छ स्कुटरभन्दा गाडीबाट गाडी रिजर्भ गरेर बोलेरो सोलेरो रिजर्भ गरेर सबै ग्यादरिङमा गयो भने त्यसरी चाहिँ दामी हुन्छ जस्तो लाग्यो मलाई चाहिँ मैले पनि बाइक नलिकिनँ हामीले पनि बाइक नलिकिन गाडीमा जानुपर्ने रहेछ तर कस्तो भयो भन्दाखेरि प्लानिङ पहिला चाहिँ बाइकमा जाने भएको थियो सबैजनाको अनि एउटा दुइटा चाहिँ बाइकमा नभएर चाहिँ गाडी नै लिएर जाउँ न त भनेर अनि गाडी नै लिएर गएको हो होइन अनि बाइकमा फेरि तेल सेल त भइसक्यो त लिएर जाउँ ह्या भने जस्तो भयो अनि त्यसपछि लिएर हिँड्दै अब केटा अब जे होस् बाइकले चाहिँ धोका चाहिँ दिएन यजेले चाहिँ यजेको चेन चाहिँ खोइ कसरी चुट्यो अब घाँटी नै अलिकति खोइ के भएको जस्तो भइरहेको त्यस्तै भयो ल केटा हो
त्यति भन्दा नि अब ल पास गाउँ पनि सक्यो, नेक्स्ट ब्लग चाहिँ नेक्स्ट अब टुर चाहिँ अब कतै मिलाएर कतै हाल्नु पर्ने हुन्छ, त्यो अपडेट आइहाल्छ केटा हो होइन। अनि यो अपडेट कता के कसो हेर्नुलाई चाहिँ फ्रेस फ्रेस अपडेट हेर्नुलाई चाहिँ त्यो फेसबुकमा पेज छ केटा किरण गैरे अफिसियल भन्ने, त्यसमा चाहिँ गएर चाहिँ ठ्याक ठ्याक अपडेटहरू चाहिँ भेटिरहेको हुन्छ होइन, कता गएको एकदम फ्रेस के रिसेन्ट अपडेटहरू चाहिँ आइरहेको हुन्छ, त्यहाँ चाहिँ यसो गयो हुन्छ त्यता जानु मन लाग्यो भने होइन। यति भन्दा नै सी यु नेक्स्ट ब्लग केटा, आउट टिल देन किप ब्लगिङ किप सपोर्टिङ सयो।